नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धित कार्यलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा बोल्दै उनले स्वास्थ्य बीमा सरकारले सामाजिक उत्तरदायित्वसँग गाँसेर ल्याएको र निजी क्षेत्रले ल्याएको बीमा जस्तो नभएकोले कम्पनीलाई तिर्नु नहुने बताएका हुन्। उनले बजेटमा स्वास्थ्य बीमा कम्पनीलाई दिने उल्लेख गरिएको भन्दै मन्त्रीले त्यसलाई पुनरावलोकन गर्नुपर्ने बताए। उनले स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको बताए। सांसद पोखरेलले सरकारले ल्याएको स्वास्थ्य बीमा नाफा र नोक्सानको कोणबाट नआएको बताए। उनले विश्व स्वास्थ्य संगठनसँग जोडिएर बनाएका संरचनासँग पनि स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा मेल नखाएको बताए। यो स्वास्थ्य मन्त्रालयसँग नै सम्बन्धित भएको तर अर्थ मन्त्रालयतिर लैजान खोजिएको जस्तो देखिएको बताए। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेट त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो कौण प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु किनभने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको हो, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति डब्लुएचओसँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो यो। यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49 को त्यो बिमा तिर जोड्न खोजेको भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सका रूपमा अगाडि बढाउने कुरा सकारात्मक भएको बताए। उनले सबै विश्वविद्यालयहरूको पुनर्संरचना गर्नुपर्ने र साझा सूचीमा परेका विश्वविद्यालयहरूलाई प्रदेश र संघले कुन कुन हेर्ने भन्ने कुरा छुट्याउन आवश्यक रहेको पनि बताए। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा लगिरहँदा देशभर त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित कलेजहरूलाई प्रादेशिक त्रिभुवन विश्वविद्यालय बनाएर हल गर्नुपर्ने बताए। त्रिभुवन विश्वविद्यालयलाई यो चाहिँ सेन्टर फर एक्सिलेन्सको रूपमा अगाडि बढाउने कुरा सकारात्मक कुरा छ। तर अहिले हामीले चाहिँ नीति कार्यक्रमको बेला पनि कुरा गरेका थियौँ कि सबै विश्वविद्यालयहरूको पुनर्संरचना गर्नुपर्ने र हाम्रो साझा सूचीमा परेको कारणले कुन प्रदेशले हेर्ने र कुन सङ्घले हेर्ने भन्ने कुरा एउटा हामीले चाहिँ फाइनल गरिदिएका छैनौँ। त्रिभुवन विश्वविद्यालयमा चाहिँ सेन्टर फर एक्सलेन्सको रूपमा लगिरहँदा देशभरि त्रिभुवन विश्वविद्यालयका जति कलेज छन् तिनीहरूलाई प्रादेशिक त्रिभुवन विश्वविद्यालय बनाइदिएर हल गर्दाखेरि सबैभन्दा नजिकमा जान्छ। त्रिभुवन विश्वविद्यालयको नाम पनि रह्यो, कीर्तिपूर्ण एउटा सेन्टर फर एक्सलेन्स पनि भयो र त्यसपछि देशभरि सबै प्रदेशमा पनि टियुका चाहिँ विश्वविद्यालयहरू अगाडि बढ्न सक्छ। नेता पोखरेलले बजेटले सार्वजनिक शिक्षाको सबलीकरणको मुद्दालाई व्यवहारिक ढङ्गले अगुवाई गर्न नसकेको बताए। बिहिबार संसदमा नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले पनि बीमा सम्बन्धी कार्यलाई बुझ्न नसकेको बताएका थिए।